हामी आज यो हाम्रो बाइबल अध्ययनको 6औं भागमा छौं। हामीले यो भन्दा अगाडि 5वटा भाग हामीले पूर्ण गरिसक्यौं र यो 6औं भागमा हामी आइपुग्दाखेरि कति जना चाहिँ एकदमै निरन्तर रूपमा तपाईहरुले सहभागी जनाइरहनु भएको छ अनि तपाईहरुले होमवर्क पनि एकदम निरन्तर रूपमा पठाइरहनु भएको छ। कति जनाको फटाफुट्टा छुट्दै छ, तै पनि तपाईहरु छुट्यो भनेर तपाईहरु निराश नहुनुहोस्। एउटा त छुटिहाल्यो, अब अरु के बस्नु भनेर फेरि तपाईहरुले मन पनि नमार्नुहोस्। तपाईहरुले जति सक्दो नछुटाउने प्रयास गर्नुहोस्। इन केस तपाईको अत्यन्तै जरुरी काम पर्यो र छुटिहाल्यो भने पनि यो फेरि युट्युब को लिंक हामी उपलब्ध गराउँछौं तपाईहरुको ग्रुपमा, हाम्रो यो एचपीसीएन को ग्रुपमा। अनि तपाईहरुले अथवा मलाई मेसेज गरेर तपाईले लिंक मगाउनु भयो भने यो भिडियो पनि रेकर्ड हुन्छ अनि यसको तपाईहरुले फेरि तपाईहरुले सुन्न सक्नुहुनेछ। र मैले तपाईहरुको सबै होमवर्क पढेको छु, तर सबै जनालाई त्यसको रिप्लाई गर्न मैले भ्या छैन। कतिलाई थम्स अप दिएको छु, कतिलाई धन्यवाद भनेको छु, कतिलाई ओके भनेको छु, कतिको रेस्पोन्स गर्न पाएको छैन होला, तर पढ्नु चाहिँ सबैको पढेको छु। तपाईहरु धेरै जनाले राम्रो गर्नु भएको छ अनि अरूले पनि प्रयास गर्नु भएको छ। तपाईहरु सबै जनालाई एकदम धेरै धेरै धन्यवाद छ। यसरी नै उत्साहपूर्वक परमेश्वरको वचन सिक्ने कुरामा हामी लागिरहनु पर्छ, किनभने वचनमा मात्र जीवन छ। वचनले मात्र हामीलाई जीवन दिन्छ। अन्तिममा सबै कुरा टलेर जान्छ तर परमेश्वरको वचन मात्र हो रहने। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचन हामीले सिक्न अत्यन्तै आवश्यक छ। र एउटा प्रश्न, सायद यो प्रश्नको जवाब मैले सबै यहाँ टिमलाई सबै जना भएको बेला दिदा राम्रो हुन्छ होला। हाम्रो अरुण राई भाइ लगायत अरु केही जनाले पनि यो प्रश्न सोध्नु भएको थियो अनि तपाईहरुले पनि यो प्रश्न सायद बाइबल पढ्दै गर्दाखेरि तपाईले भेटाउनु भयो होला। कतिले बुझ्नु भयो, कतिले बुझ्नु भएन। प्रस्थान 4 अध्यायको 24 पदमा चाहिँ एउटा एकदमै बुझ्नलाई अलिक कठिन हुने खालको बाइबलको पद छ। अनि त्यो पदले चाहिँ के भन्छ भनेदेखि, यहाँनिर हामीलाई त्यो पदले चाहिँ के भन्छ भनेदेखि, तपाईहरु कसैले बाइबल कसैको साथमा छ, पक्कै पनि तपाईहरुको साथमा छ, पढिदिनु त एकजनाले 24 पदलाई, 4 अध्यायको 24 पदलाई माइक अनम्युट गरेर। अनि बाटोमा बास बस्ने ठाउँमा, हजुर हजुर, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मूसालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। अरुण भाइले एकदमै मार्क गरिराख्नु भएको छ यो। अनि भाइले प्रश्न गर्ने मध्ये भाइ पनि एकजना हुनुहुन्थ्यो, तर भाइले मात्र होइन अरूले पनि यो कुरा प्रश्न राख्नु भएको छ। अनि मैले धेरैको प्रश्न भएको कारणले गर्दाखेरि यो समूहमा नै मैले बताउन उचित होला भनेर मैले व्यक्तिगत रूपमा रेस्पोन्ड गरिन। अनि तर अरुण भाइलाई धन्यवाद छ, तपाईको भोइस मेसेज अनि लेखेको मेसेज पनि मैले एकदमै राम्ररी सुनेको छु। र यहाँनिर के भनेको छ भने, बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मूसालाई भेट्नु भयो र तिनलाई मार्ने इच्छा गर्नुभयो भनेको छ। अनि किन परमेश्वरले चाहिँ मूसालाई मार्न आँटेछ त? है, यो बडो अनौठो कुरा छ। अनि यो झट्ट हेर्दाखेरि बुझ्नलाई एकदमै गाह्रो पनि छ। अनि त्यसपछि तल के भनेको छ भने 25 पदमा, तर सिपोरा भनेको चाहिँ मूसाको श्रीमती, सिपोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मूसाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाई मेरो निम्ति रगतको दुला हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनु भयो। तिनको खतनाको कारणले गर्दा भनेकी थिइन्, तपाई रगतको दुला हुनुहुन्छ। है, यो झट्ट पढ्दाखेरि यसको के हो यो अन्धकारमय हुन्छ। यो पद बुझ्नलाई हामीलाई एकदम गाह्रो हुन्छ। तर विशेष गरी हामीले यो पदलाई पढ्नको लागि हामीले अरू यसको अगाडि पछाडि अनि के रहेछ यसको पृष्ठभूमि भनेर सबै कुरा हेर्यो भनेदेखि चाहिँ यो अवस्थामा चाहिँ मूसा चाहिँ भागेर मिदानीहरूको देशमा गएको थियो।
किन भन्दाखेरि उसले चाहिँ ऊ चाहिँ फिरौनको दरबारमा चाहिँ 40 वर्षसम्म उसले बसेर त्यहाँनिर उसले फिरौनको दरबारमा सबै कुरा देख्यो, सिक्यो, हेर्यो। त्यस पछाडि उसले चाहिँ आफ्नै जातिहरूमाथि, इजरायलीहरूमाथि दमन भएको देखेर उसले त्यसको विरुद्धमा उठायो। एउटा मिश्रीलाई उसले हिड्काएर मारि पनि दियो। त्यो भएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँबाट भागेर मिदानीहरूको देशमा गएर बसेको थियो। अनि त्यहाँ बस्दा बस्दै उसले चाहिँ भेडा चराउने काम गर्दै थियो। अनि त्यतिखेर जलिरहेको पोथ्रा हामी प्रस्थान 3 अध्यायमा पाउँछौँ। अनि उसको त्यहाँनिर चाहिँ परमेश्वरसँगको जम्का भेट भयो, परमेश्वर उसँग बातचित गर्नुभयो, मोसालाई बोलाउनु भयो। अनि त्यस पछाडि मोसाले चाहिँ अब फर्केर फेरि मिश्रमै जाने निर्णय गर्यो। अनि उसको त्यहाँ विवाह पनि भएको थियो, विवाह भएर उसको बच्चा पनि भएको थियो है। अनि तर त्यो बच्चाको चाहिँ उसले खतना गरेको थिएन है। किनभनेदेखि यहुदीहरूलाई चाहिँ त्यो आज्ञा थियो कि अब्राहमद्वारा त्यो प्रतिज्ञा गरेको थियो कि तिमीहरूको सबै सन्तानले चाहिँ खतना गर्नुपर्छ। तर मोसाले चाहिँ खतना गरेको थिएन। अनि ऊ चाहिँ अब यो मिदानबाट फर्केर चाहिँ फेरि उसको दाजुभाइहरूलाई भन्नाले फेरि अब इजरायलीहरूलाई, आफ्नो वंश यहुदीहरूलाई भेट्न जाँदैछ। परमेश्वरले त्यसको निम्ति मोसालाई पठाउँदैछ। तर मोसाले चाहिँ उसको छोराको खतना चाहिँ 8 दिनमा गर्नु पर्थ्यो यहुदीहरूको नियम अनुसार। येशूको पनि खतना 8 दिनमा भएको थियो। अनि अहिले पनि यहुदीहरूको नियम अनुसार 8 दिनमा चाहिँ खतना गर्नुपर्छ। खतना के हो भन्ने कुरा मैले यसको भाग 3 मा सायद मैले तपाईहरुलाई प्रश्न बताएको छु। भाग 4 मा खतनाको बारेमा मैले तपाईहरुलाई बताएको छु। अनि 8 दिनमा खतना गर्नुपर्ने, तर मोसाले चाहिँ खतना गरेको थिएन उसको छोराको। अनि ऊ चाहिँ अब त्यत्रो 6 लाख भन्दा बढी इजरायलीहरूको लिडर परमेश्वरले उलाई बनाउँदै हुनुहुन्थ्यो। अनि ऊ चाहिँ त्यो सबै लिडरहरूको सामने एउटा उदाहरण हुनुपर्ने थियो। तर मोसा आफैले उसको छोराको खतना नगरिकन अब ऊ चाहिँ गएर आफ्नो जातिहरूलाई यहुदीहरूको बीचमा जाँदैछ, भेट्दैछ। अनि खतना नगराइकन ऊ चाहिँ यहुदीहरूको माझमा पुग्यो भने यहाँ त्यहाँको धर्मगुरुहरूले, यहुदीहरूले कसैले पनि उसलाई चाहिँ स्वीकार्ने पक्षमा थिएन। अनि त्यो चाहिँ परमेश्वरको व्यवस्था पनि थियो अब्राहमद्वारा। त्यसकारणले गर्दाखेरि अब मोसाले कति अटेर गर्यो त्यो कुरा त बाइबलमा प्रश्न लेखेको छैन। तर मोसाले चाहिँ आफ्नो छोराको खतना गर्न अटेर गरेको कारणले गर्दा परमेश्वरले मोसालाई एकपल्ट मार्ने निदो गरिसक्नु भएको थियो है। परमेश्वर पुरानो नियममा हामीले हेर्यौं भनेदेखि यो अनुग्रहको समयले गर्दा हामी बाँचेका छौं। अनुग्रहको समय भन्दा अगाडि त परमेश्वरले मार्न चाह्यो भने पुक्लुकै मार्दिहाल्नुहुन्थ्यो है। सदम र गमोरालाई आगोद्वारा ध्वस्त पार्दिनु भयो, पृथ्वीमा जल प्रलयद्वारा नष्ट गर्नुभयो। अनि गल्ती गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले छोड्नुहुन्न थियो। अनि मोसालाई पनि उसले चाहिँ त्यो खतनाको करार चाहिँ पूरा नगरेको कारणले गर्दा परमेश्वरले बाटोमा नै उसलाई सिध्याउने विचार गर्नुभयो, मोसालाई बोलावट गरेर पनि, बोलाएर पनि। तर त्यो कुरा चाहिँ सिपोराले थाहा पाएर, मोसाको श्रीमती सिपोरा ऊ चाहिँ मिदानी थियो, ऊ यहुदी थिएन, तर पनि मोसासँग सायद उसको कयौंपल्ट यो बारेमा बातचित भएको थियो। अनि उसले यो कुरालाई बुझेर उसले चाहिँ तुरुन्तै एउटा कर्दले चाहिँ उसको छोराको खतना गरिदिएको छ है। लिङ्गको टुप्पो चाहिँ काटेर चाहिँ मोसाकलाई छुवाइदिएको छ। अनि तपाई मेरो रगतको दुला भनेको चाहिँ तपाईको कारणले गर्दाखेरि आज यो रगत बग्दैछ। अनि त्यो भएपछि फेरि यहाँ परमेश्वरको क्रोध शान्त भयो। अनि त्यस पछाडि अरु धेरै कुराहरु यहाँ वर्णन गरिएको छैन। त्यस पछाडि उनीहरु फेरि
हारुन चाहिँ भेट्न आउँदै थियो, परमेश्वरले हारुनलाई पठाउँदै थियो मोसालाई भेट्नको निम्ति, अनि उनीहरूको यात्रा चाहिँ फेरि निरन्तर जारी हुन्छ। पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला, परमेश्वरले मोसालाई हो मार्न इच्छा गरेको थियो, किन भन्दाखेरि उसले चाहिँ आफ्नो छोराको खतना गर्न अट्टेर गरेको कारणले गर्दाखेरि, है, त्यो करार चाहिँ उसले नमानेको कारणले गर्दाखेरि मार्ने विचार गर्नुभएको थियो। तर उसको श्रीमती सिपोराको कारणले गर्दाखेरि मोसामाथि परमेश्वरले प्रहार गर्नु भएन। अरुण भाइ, मेरो प्रश्न के अरे तपाईको प्रश्नको उत्तर पाउनुभयो? हजुर पाए पास्टर बा। ल बुझ्नुभयो नि है? हजुर बुझे। भाइलाई धेरै धेरै धन्यवाद छ। बाइबल पढ्दै जाँदाखेरि यस्तो थुप्रै कुराहरू छ जुन कुरा तपाईलाई बुझ्न गाह्रो हुन्छ। तपाईले टक्क नोट गरिराख्नुहोस्, अनि तपाईले मलाई मेसेज गरिदिनुहोस् अथवा भोइस मेसेज गरिदिनुहोस्, अनि तपाईलाई म व्यक्तिगत रूपमा अथवा समूहमा हामी यसरी नै बसेर छलफल गर्छौं। ल तपाईहरु सबैजनालाई धन्यवाद छ। अब आउने दिनहरुमा अरूले पनि त्यस्तो केही प्रश्नहरू छ भने तपाईले राख्न सक्नुहुन्छ। तर अब प्रश्न राख्नको निम्ति पहिला बाइबल चाहिँ पढ्नुपर्छ। बाइबल पढ्दै जाँदाखेरि यस्तो हामीले नबुझेको कुराहरू हुन सक्छ, अनि तपाईले सोध्न सक्नुहुनेछ। आजको हाम्रो भाग सधैँभन्दा सायद हामी आज अलिक कम्ती होला। हामी लगभग 17 जना छौं। हामी 22 जना जति हुनुपर्ने। सायद दशैं लाग्यो होला विश्वासीहरूलाई पनि। टीका नलाए पनि जमेर खाने बेला यही हो भनेर कतिजना खाँदै होला, कतिजना खाएर अघि निदाइसक्यो होला। तर हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नै पर्छ। परमेश्वरको वचन सिक्नको निम्ति हामीले समय दिनै पर्छ। र म तपाईहरुलाई सरी भन्न चाहन्छु, आज झन्डै मैले नै थाहा पाइन। किन भन्दाखेरि नर्वेमा चाहिँ वर्षमा एकपल्ट समय घट्छ अनि एकपल्ट बढ्छ। अनि अघि राति चाहिँ समय, नर्वेको समय चाहिँ घट्ने समय थिएछ। अनि सधैँ चाहिँ 4 बजे मात्रै क्लास सुरु हुन्थ्यो, तर आज त यताको समय त 3 बजे नै उहाँको 8 बजिसकेको हुँदो रहेछ है। अब यहाँ चाहिँ के हुन्छ भनेदेखि रात लामो भएको बेला समय छोटो हुन्छ, अनि त्यसपछि घडी चाहिँ घुमाउनु पर्छ 1 घण्टा वर्षमा है। अनि त्यो भएको कारणले गर्दाखेरि म त अझै 1 घण्टा टाइम छ भन्दै बसेको त समय भइसकेको रहेछ। अनि त्यसपछि तर म ल्यापटपको अगाडि नै थिएँ। त्यसपछि मैले क्लिक गरिहालेँ। यो सम्झाइदिएकोमा रेणुलाई, अरुण भाइलाई धन्यवाद छ। यहाँ चाहिँ फेरि अब मैले यहाँको तपाईहरुको नेपालको शेड्युल त 8 बजे नै छ। मैले यहाँको शेड्युल चाहिँ फेरि मिलाउनु पर्छ, किनभने हाम्रो यहाँ चाहिँ घडी 1 घण्टा गडबड भयो। नेपालको चाहिँ त्यस्तो हुँदैन, तर संसारको कतिपय देशहरुमा चाहिँ वर्षमा यो विन्टर जाडो महिनामा 1 घण्टा समय माइनस गर्नुपर्छ, अनि फेरि गर्मी महिनामा 1 घण्टा समय बढाउनु पर्छ। त्यस्तो सिस्टम हुन्छ। केही छैन। तर पनि हामी 5-10 मिनेट ढिलो भए पनि हामी सबैजना भेला हुन पायौं। सबैजनालाई धन्यवाद छ। अब हामी आजको हाम्रो पाठमा जान्छौं। आजको हाम्रो पाठ छ म तपाईलाई स्क्रिनमा देखाउँदै छु है थोरै। आजको हाम्रो पाठ चाहिँ मिस्रदेखि कनानको यात्रा, जर्नी फ्रम इजिप्ट टु कनान। मिस्रदेखि कनानको यात्रा, मोसाको जन्म भएको छ त्यहाँसम्म हामीले थाहा पाएका छौं। अनि मोसा जन्मेर उसलाई अब त्यो कुसको टोकरीमा राखेर त्यो नदीमा चाहिँ त्यहाँ बगाएर, अनि त्यो झाडीमा चाहिँ उसलाई फ्यारोको छोरीहरूले भेटेर मोसालाई दरबारमा लगेर, अब मोसाको दरबारमा प्रवेश भइसकेको छ, मोसा ठुलो भइसक्यो। अनि त्यसपछि 3 अध्यायसम्म अस्ति नै हेरेका छौं हामीले। अनि त्यसपछि मोसा चाहिँ फेरि भागेर उता मिदानीहरूको देशमा गयो। त्यहाँनिर चाहिँ उसलाई फेरि परमेश्वरले बोलाउनु भयो। अनि फेरि मोसा फर्केर आयो।
अनि हामीले अहिले हेर्यौं 4 अध्यायको 24 पदमा अनि खतना नगरेको कारणले गर्दाखेरि परमेश्वरले मोसालाई झण्डै प्रहार गर्नुभयो, झण्डै मार्नुभयो। त्यसपछि फेरि मोसा फर्केर चाहिँ अब इजिप्टमा आउँछ। मोसा फर्केर फेरि इजिप्टमा मिस्र देशमा आउँछ। अनि त्यसपछि मोसा र परमेश्वरको बीचमा चाहिँ एउटा घटलाग्दो कुरा भएको छ है। यो कुरा म तपाईलाई शेयर गर्न चाहन्छु। प्रस्थान 4 अध्यायको 10 पदमा यो अब यति धेरै बाइबलको कुराहरू हामीले एकदम छोटकारीमा जाँदैछौँ सारांशमा, त्यही पनि हामीलाई गाह्रो भइरहेछ सबै कुरा समेट्नलाई। प्रस्थान 4 अध्यायको 10 पद यो स्क्रिनमा हेरेर पढ्दिनु त एकजनाले। रेनु देखिरहेछ? पढ्देऊ त नानी। त्यसपछि मूसाले परमेश्वरलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। 11 परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो देख्ने वा अन्धो कसले बनायो? कि म परमप्रभु नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के बोल्नु पर्ने हो त्यो सिकाउनेछु। धन्यवाद छ बहिनीलाई। यहाँनिर हामीले प्रष्टसँग थाहा पायौं कि मोसा र परमेश्वरको बीचमा एउटा घटलाग्दो कुरा भएको छ। परमेश्वरले चाहिँ मोसालाई भन्दैछ, अब त जा, तैँले चाहिँ अब त्यो सबै इजरायलीहरूलाई चाहिँ अब मिस्रबाट छुट्याएर कनान देशतर्फ तैँले डोर्याउनु पर्छ। अनि यो कुरा गर्न चाहिँ मोसालाई ठ्याक्कै आँट आएकै छैन। मोसालाई चाहिँ यो कुरा गर्न पिट्टिकै आँट आएको छैन। मोसाले चाहिँ भन्छ, कसरी म सक्छु? न त म बोल्नमा सिपालु छु, मेरो त मुख पनि लरबरिन्छ, मेरो जिब्रो पनि बटारिन्छ, म बोल्नमा सिपालु छैन, म यो गर्न सक्दिन भनेर मोसाले भन्दैछ। सायद मोसालाई थाहा थियो त्यति बेला इजिप्ट चाहिँ, मिस्र देश चाहिँ एकदमै सभ्यताको सुरुवातको देशहरुमा पर्छ है। सुमेरुको यो सभ्यता, अनि मिस्रको सभ्यता, अनि मेसोपोटामियाको सभ्यता, यो चाहिँ सभ्यताको एकदमै सुरुको ठाउँहरु, भूभागहरु हो, जो चाहिँ संसारकै सबैभन्दा मलिलो, बस्नलाई, खेतीपाती गर्नलाई सबैभन्दा उपयुक्त स्थानहरुमा पर्छ। मेसोपोटामियाको यो भ्याली अनि यो क्षेत्रको मानिसहरु चाहिँ अत्यन्तै विकसित मानिसहरु थिए, एकदमै सिपालु मानिसहरु थियो। त्यसकारणले गर्दाखेरि मोसाले भन्छ, म त यो गर्न सक्दिन, किनभने म बोल्न पनि सिपालु छैन। यसो तपाईले बोलाएदेखि, तपाईले बोलाउट गर्नु भएदेखि अलिअलि म बोल्न जान्ने भएको छु, तर म यो कुरा गर्न सक्दिन भन्दाखेरि परमेश्वरले मोसालाई भन्नुहुन्छ, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो, कि देख्ने वा अन्धा कसले बनाउँछ? के परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु, तैले के बोल्न पर्ने हो सो सिकाउनेछु। हेर्नुस् त कति असल कुरा परमेश्वरले मोसालाई भन्नुभयो। अनि यो कुरा चाहिँ ठ्याक्कै तपाईँ र मेरो जीवनमा पनि लागु हुन्छ। हामी पनि धेरै पल्ट बोल्नलाई, परमेश्वरको कुराहरू गर्नलाई डराउँछौँ, धकाउँछौँ, हामीलाई आँट आउँदैन, हामी अब त्यो कुराहरू गर्नलाई एकदमै गाह्रो पर्छ। तर परमेश्वरको वचनले मोसालाई जस्तै हामीलाई पनि भन्छ, तेरो मुख कसले बनायो है? बेला बेला हामीलाई म पढ्न सक्दिन, अब म चाहिँ अब केही गर्न सक्दिन, मेरो बुद्धि नै छैन जस्तो लाग्छ, तर हाम्रो मगजलाई, हाम्रो दिमागलाई कसले बनायो? बेला बेला हामीलाई केही गर्न म सक्दिन होला भन्ने आँट आउँदैन, तर यो सबै गर्न आँट दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईले गर्न सक्नुहुन्छ, तपाई अगाडि बढ्न सक्नुहुन्छ, तपाई सफल बन्न सक्नुहुन्छ, परमेश्वर तपाईको साथमा हुनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा परमेश्वरले मोसालाई बताउनु भयो। त्यसपछि मोसा चाहिँ अब तयार भयो। यतिसम्म परमेश्वरले अन्तिममा मोसाको निम्ति हारूनलाई पनि
नियुक्त गरिदिनु भयो। ल हारुन चाहिँ तेरो प्रवक्ता भयो। हारुन चाहिँ अब हारुनले चाहिँ बोल्ने कुरा सबै कुरा उसले गर्छ, तर मेन चाहिँ तैले अराउनु पर्छ उसलाई। किनभने मोसा भन्दा हारुन चाहिँ बोल्नमा सिपालु थियो। अनि तर मोसा मार्फत मोसाको लिडरशिप भित्र रहेर हारुनले पनि त्यहाँ बोलेको कुराहरू पाउँछौँ। परमेश्वरको डिजाइन चाहिँ त्यो थियो। अनि त्यसपछाडि परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई मिस्र देशबाट छुटाउँदै हुनुहुन्थ्यो। यो साधारण कुरा थिएन। 430 वर्षसम्म नोकर चाकरको रूपमा बन्दी बनाइरहेको मान्छेहरूलाई छोड्नु पर्ने थियो। फेरि थोरै होइन, 6 लाख 6.5 लाख भन्दा धेरै, त्यही पनि केटाकेटी र स्त्रीहरू बाहेक पुरुषहरूको मात्र त्यतिखेर गन्ती हुन्थ्यो त्यतिखेरको समयमा चाहिँ। किन भन्दाखेरि त्यो लडाई लड्नु पर्ने भएकोले गर्दाखेरि जनसङ्ख्या गन्दाखेरि चाहिँ पुरुषहरूको जो लडाई लड्न सक्छ उनीहरूको मात्रै गन्ती हुन्थ्यो। केटाकेटी र बच्चाहरूको गन्ती हुँदैन थियो। किनभनेदेखि लडाई लड्दा चाहिँ अब पुरुषहरू बलियो मानिसहरूको गन्ती हुने भएकोले गर्दाखेरि इजरायलीहरूको त्यतिखेरको संख्या नै लगभग 6 लाख 6.5 लाख इजरायलीहरू भइसकेको थियो। अनि त्यत्रो मानिसहरूलाई लानु पर्ने। फेरि लाँदाखेरि के भनेको थियो भने 3 दिन चाहिँ हामी गएर 3 दिन चाहिँ हामी सिनाई पर्वतमा गएर हाम्रो परमेश्वरलाई बलि दिएर आउँछौँ भनेर फ्यारोलाई उनीहरूले भनेको थियो। तर परमेश्वरको इच्छा चाहिँ 3 दिनको लागि मात्र होइन, सधैँको लागि उनीहरूलाई छुट्याएर त्यो देशबाट लाँदै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि त्यति सजिलो थिएन। अनि अब यो त कुरा त मान्दैन, सुन्दैन, मोसालाई विश्वासै छैन अब उन जान दिन्छ भनेर। अनि परमेश्वरले मोसालाई भन्नुभयो, म तँद्वारा काम गर्नेछु, तैले चिन्हहरू त्यहाँनिर चमत्कारहरू तैले गर्नेछस्। अनि त्यस पछाडि चाहिँ तैले भनेको कुरा चाहिँ उसले पत्याउने छ। अनि अब त्यस पछाडि के भयो भन्दाखेरि थुप्रै त्यहाँनिर चाहिँ फिरौनको कठोरताले गर्दाखेरि विपत्तिहरू आयो। यहाँ ल मिस्री शासकलाई दबाब दिन परमेश्वरले 10वटा विपत्तिहरू चाहिँ मिस्र देशमा पठाउनु भयो। अनि विपत्ति पठायो। विपत्ति आएपछि एकदमै गाह्रो हुन्छ फिरौनलाई। अनि मोसालाई बोलाएर प्रार्थना गर्न लाउँछ, विपत्ति हट्छ। विपत्ति हटेपछि फेरि उसको हृदय चाहिँ कठोर हुन्छ। फिरौनको हृदय चाहिँ, फारोको हृदय चाहिँ कठोर हुन्छ र उनीहरूलाई जानै दिँदैन। पहिलो विपत्ति के थियो तपाईहरुलाई थाहा छ? एकजनाले भनिदिनु त, माइक अनम्युट गरेर। पहिलो रगतको विपत्ति। कसले भन्नुभयो नाम? मैले त सिलास। ओके, सिलास। ल भतिजलाई धन्यवाद। पहिलो विपत्ति चाहिँ रगत, त्यहाँको पानी चाहिँ रगतमा परिणत भयो है। अब यो चाहिँ यस्तै विपत्ति चाहिँ हुँदै हुँदै दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, 8, 9, 10। पहिलो विपत्ति चाहिँ रगत पानी भएको थियो भने 10औं विपत्ति चाहिँ के थियो? कसै एकजनाले भनिदिनु त? व्याकुताको विपत्ति। 10 नम्बर। अन्धकारको विपत्ति भनेको सायद 2 नम्बर 3 नम्बरमा होला। रेनुले भनेको 10 नम्बरमा चाहिँ के थियो? अन्धकारको अझै पुग्न आँटे 9 मिस्रीहरुको जेठो छोरो मर्ने। कसले भन्नुभयो? मिस्रीहरुको जेठो छोरो भनेको मैले। तारा। ओके, तारा। ल पहिलो विपत्ति चाहिँ त्यहाँको पानी चाहिँ रगत भयो। अनि दोस्रो, तेस्रो, चौथो तपाईहरुले भनेको सबै ठिक छ। भ्यागुताको विपत्ति आयो, झिंगाको आयो, भुसुनाको आयो, सलको आयो। अस्ति सल आयो नि नेपालमा, हो त्यस्तै सलको विपत्ति आयो। अनि त्यसपछि अन्धकार भयो, त्यसपछि असिना भयो, त्यसपछि यो कुरा हुँदै हुँदै 10औं नम्बरमा चाहिँ अब मिस्रीहरुको जेठो छोरो पनि मर्ने भयो। अनि अब यो जेठो छोरो पनि मरेपछि चाहिँ
अब नहुने रहेछ, अब चाहिँ सकिने रहेछ भनेर फिरौनले चाहिँ, फ्यारोले चाहिँ, नेपालीमा पहिलाको पुरानो ट्रान्सलेसनमा फिरौन छ, इङ्ग्लिसमा चाहिँ फ्यारो है। अनि फ्यारोले चाहिँ उनीहरूलाई कनानतर्फ जाने अनुमति दियो। अनि इजरायलीहरूको प्लान त 3 दिनको लागि मात्र थिएन। त्यसकारणले गर्दा उनीहरूले आफ्नो भेडा, बाख्रा, गाई, वस्तु, ऊँट, घोडा, गधा, धन सम्पत्ति जे जे छ सब बोकेर अब 6 लाख भनेको आइमाई केटाकेटीहरू सँग गरेर लगभग 12-15 लाख इजरायलीहरू चाहिँ बाटो लाग्यो है, बाटो लाग्यो उनीहरू। तर त्यो बाटो लाग्नुभन्दा अगाडि, त्यो जेठो छोरो भन्दा मर्नभन्दा अगाडि त्यहाँनिर चाहिँ एउटा चाडको स्थापना भएको छ। त्यो चाडलाई चाहिँ निस्तार चाड भनेर भनिन्छ। यो निस्तार चाड भनेको चाहिँ यो प्रस्थान 7 देखि 12 अध्यायसम्ममा चाहिँ यो विपत्तिहरू छ है। प्रस्थान 7 देखि 12 अध्यायसम्ममा यो विपत्तिहरूको बारेमा छ। अनि यहाँनिर बाइबलमा उल्लेख भएको पहिलो चाड चाहिँ निस्तार चाड, यहुदीहरूको सबैभन्दा पुरानो र सबैभन्दा महत्त्व धार्मिक चाड। अनि बाइबलमा उल्लेख भएको परमेश्वरले नै अब यो चाड चाहिँ तिमीहरूले मनाउनु भनेर आज्ञा गरेको चाड। यो निस्तार चाड चाहिँ किन मनायो भन्दाखेरि अब भोलिपल्ट चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ, यो हिब्रूहरूलाई अथवा यहुदीहरूलाई चाहिँ यो मिश्रको दासत्वबाट छुटकारा दिएर लाँदै हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि त्यो राति चाहिँ उनीहरूले एउटा दागरहितको भेडा, दागरहितको थुमा चाहिँ उनीहरूले काटेर त्यसको मासु खाएर उनीहरू चाहिँ बलियो हुनु पर्थ्यो है। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले यतातिर हिब्रूहरू जति, यहुदीहरू जतिले चाहिँ यो चाड मनाइरहेको थियो भनेदेखि उतातिर चाहिँ फिरौनको चाहिँ, फ्यारोको चाहिँ, मिश्रको चाहिँ जेठो जेठो छोराहरूको मृत्यु हुँदै थियो। किनभने त्यही रात स्वर्गदूतहरूले चाहिँ प्रत्येकको घर घरमा त्यो रगतको छाप हेर्नु हुँदै थियो क्या। जसको घरमा चाहिँ त्यो थुमाको रगतको छाप छैन त्यो घर चाहिँ सबै मिश्रीहरूको घर थियो। अनि त्यो सबै घरको जेठो छोरा चाहिँ त्यो रात मर्दै थियो। अनि यो चाड मनाउनुको उद्देश्य चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट कसरी चाहिँ दासत्वको बन्धनबाट छुटाउनु भयो भन्ने एउटा सम्झनाको निम्ति परमेश्वरले यो चाड मनाउनु भनेर यहुदीहरूलाई आज्ञा गर्नुभयो र उनीहरूले अझै पनि यो चाड मनाइरहेका छन्। अब हाम्रो निम्ति पनि यो चाडको महत्त्व छ। यो हाम्रो चाडको निम्ति महत्त्व चाहिँ कसरी छ भन्दाखेरि नयाँ नियममा निस्तार चाड भनेको येशूको कष्ट र मृत्युको सम्झना हो है। उनीहरूले वर्षमा एकपल्ट यो चाड मनाउँछ, तर नयाँ नियममा चाहिँ हामी निस्तार चाड भनेर निस्तार चाडै हामी मनाउँदैनौँ। बुझ्नुभयो त? निस्तार चाडै भनेर थुमालाई चाहिँ हामी काटेर खाएर चाहिँ हामी यो चाड मनाउँदैनौँ। तर त्यो चाहिँ एउटा स्याम्बल, त्यो चाहिँ एउटा छाया थियो, त्यो चाहिँ एउटा चित्रण थियो कि निष्कलङ्क थुमाको मृत्यु पछाडि चाहिँ उनीहरूले छुटकारा पाएको जुन एउटा त्यो चिन्ह थियो, त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा थुमाको रूपमा 2000 वर्ष अगाडि यो संसारमा जन्मेर हाम्रो निम्ति मर्नुभयो, रगत बगाउनु भयो। अनि येशूको रगतले गर्दा अब हामीले पनि अन्धकारको शक्ति, दासत्वको जीवनबाट तपाईँ र मैले छुटकारा पायौं। त्यो कारणले गर्दा अब नयाँ नियममा आएर हामीले, अहिले आएर हामीले यो निस्तार चाडै हामीले परमेश्वरले यहुदीहरूलाई छुटाउनु भएको उपलक्ष्यमा यो निस्तार चाड हामीले मनाउँदैनौँ। तर हामी दिनदिनै ख्रीष्ट हाम्रो निम्ति मरेर बौरी उठ्नु भएको, पुनरुत्थान हुनुभएको भन्ने कुरालाई हामीले बेला बेलामा प्रभु भोजको सेवाकाई गएर येशू ख्रीष्टले हाम्रो निम्ति बोक्नु भएको कष्ट र दिनुभएको विजयलाई हामी निस्तार चाडको रूपमा अथवा त्यो एउटा विजयको रूपमा हामी मनाउँछौँ। पहिलो कोरिन्थीको वचन यहाँ मैले तपाईहरुको माझमा राखेको छु, तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि पहिलो कोरिन्थी 5:9 मा
इमानदारी र सत्यको अखमिरी रोटीले मनाउँछौँ। अब हामीले चाहिँ त्यो चाडलाई खमिर भनेको त्यो चाहिँ सोडा नहालेको रोटी उनीहरूले बनाएर खाएको थियो, त्यसरी होइन। तर इमानदारीता र सत्यताको अखमिरे रोटीले येशू ख्रीष्टको मृत्युको सम्झनामा हामी उत्सव मनाउँछौँ, किनभने येशूको रगतले हामीलाई छुटकारा दिनुभयो। ल यतिसम्म तपाईले बुझ्नुभयो होला। अब अर्को विषय वस्तुमा हामी जान्छौँ। अब यो तपाईलाई यो मैले असाइनमेन्ट दिएको छु, यो होमवर्क दिएको छु। होमवर्क गर्ने बेलामा तपाईले यो पढ्नु, भरे होमवर्क आउँछ यो सम्बन्धी। तपाईले पढ्दै गर्दाखेरि तपाईले यो सबै कुरा बुझ्नुहुन्छ। केही बुझ्नु भएन भने फेरि प्रश्न लेख्नु होला, हामी अर्को पालि छलफल गर्छौँ। 10 वटा विपत्ति। जेठो छोरा मर्ने भएपछि चाहिँ फ्यारोले चाहिँ उनीहरूलाई जान दिन तयार भयो। तयार भएपछि जान पनि दियो। अनि जाँदा जाँदै यो म्याप देख्नुहुन्छ तपाईहरुले? नक्सा देख्नु भएको छ कि ठुलो बनाइदिनु पर्छ? अझै ठुलो बनाइदिउँ ल। देख्नु भयो? न त तपाईहरुको मोबाइलमा जुम जुम गरेर हेर्न पनि मिल्छ है। अब यो नक्सा, यो इजिप्ट भन्ने छ, मिश्र देश। यहाँनिर यी मेरो यो कर्सर घुमेको देख्नुहुन्छ होला, देखिन्छ प्राप्ति? अनि यो इजिप्टको यहाँ माथि रामसेस भन्ने ठाउँ छ। गोसेन अनि रामसेस भन्ने, सरी, यो गोसेन अनि रामसेस भन्ने ठाउँ छ। यो एरियामा चाहिँ इजरायलीहरू चाहिँ बसोबास चाहिँ यो भूभागमा थियो है। यो भूभाग पनि एकदमै राम्रो मलिलो जग्गा थियो। यो हरियो हरियो यो बगेको चाहिँ नदीहरू हो क्या। बुझ्नुहोस्, हेर्नुहोस् है, यो निलो निलो यो बगेको चाहिँ नदीहरू हो। अनि जहिले पनि नदीको छेउछाउको भूभाग चाहिँ एकदम मलिलो, खेती उपयुक्त हुन्छ। अनि त्यो ठाउँमा उनीहरूको बसोबास थियो। अनि यहाँबाट चाहिँ नील नदीको उत्पत्ति भएको थियो क्या। यो रामसेस, गोसेन भन्ने माथिबाट चाहिँ यो सानो सानो नदीहरू हुँदै यहाँ तल चाहिँ नील नदीको उत्पत्ति भएको थियो। यही नील नदीमा चाहिँ मोसालाई बगाएको कुरा हामीले पढिसकेका छौँ। यही नील नदीमा चाहिँ मोसालाई टोकरीमा, कुसको टोकरीमा राखेर छोडेको थियो। अनि यो गोसेन अथवा यो रामसेस ठाउँबाट चाहिँ उनीहरू अब इजरायलीहरू बाटो लाग्दैछ। बाटो लाग्दै गर्दाखेरि उनीहरू चाहिँ यो सुकोत भन्ने ठाउँमा आइपुग्दा 2 नम्बर देख्नु हुँदैछ? देख्नु भएन भने जुम गरेर हेर्नु होला, मोबाइलमा जुम गरेर हेर्नु मिल्छ। यो 1 नम्बर सुरु हो यात्रा यहाँबाट। 2 नम्बरमा आइपुग्दाखेरि नै फिरौनको मन चाहिँ फेरि कठोर भयो। फिरौनको मन एकदमै कठोर भएको कारणले गर्दाखेरि उसले आफ्नो सेनाहरूलाई चाहिँ पठायो। फेरि जाऊ गएर चाहिँ अब त्यो इजरायलीहरूलाई फर्काएर ल्याऊ। अब हाम्रो त काम गर्ने मान्छे नै हुँदैन, कसले हामीलाई काम गरिदिन्छ? अनि उनीहरू चाहिँ यो सुकोतबाट अगाडि बढ्दैछ इजरायलीहरू। पछाडिबाट फेरि इजिप्टको, फेरि मिश्रको सेनाहरू चाहिँ उनीहरूलाई पछ्याउँदै आयो। त्यतिखेरसम्ममा इजरायलीहरू चाहिँ यो निलो भनेको चाहिँ फेरि रेड सी, लाल समुद्र। यहाँ हेर्दा सानो देख्छ, एकपल्ट फुत्त उफ्रिँदाखेरि नै नागिन्छ होला जस्तो देख्छ होइन? सानो छ नि त यो त, हाम्रो चर्चपरतिरको होली जत्रो पनि छैन जस्तो छ यसो हेर्दा होइन? तर यो समुद्र ठुलो समुद्र हो है, लाल समुद्र। समुद्र भनेको अब आफै बुझ्नु। सप्तकोशी हेर्दाखेरि त कहिले कोशी पानी नदेखेको सप्तकोशी देख्दा त हेरेकै हुन्छ, आम्मा कत्रो पानी कहाँबाट आएको, कहाँ जाँदैछ यो पानी भनेर है। मै सप्तकोशी देख्दा पहिला त्यस्तो भए। त्यो भीमनगरको त्यो कोशी ब्यारेजमा गएर हेर्दाखेरि आम्मा पानी बगेको छ है। कहाँ गएको यो पानी, कहाँबाट आएको? अब त्यहाँभित्र हामीलाई त्यत्रो देख्दा यस्तो हुन्छ, तर समुद्र भनेको आँखाले देखिँदैन, त्यसको वल्लो छेउ र पल्लो छेउ है। यो लाल समुद्र हेर्दा सानो जस्तो देखिन्छ, तर यो ठुलो छ है, समुद्र हो, नदी होइन। अनि यो समुद्रमा अब इजरायलीहरू जाँदैछ। यो समुद्र पार गरेर जानुपर्ने छ।
यो नक्साले एरो एरो 2 नम्बर 3 नम्बर 4 नम्बर हुँदै तपाईले अहिले हामी पछ्याउँदै जान्छौं। यहाँनिर जानुपर्ने, तर अब यता पिछाडीबाट इजिप्टको सेना आउँदैछ, अगाडि छ लाल समुद्र, कसरी पार गर्ने? लाल समुद्रमा पस्यो, सबै बगाउँछ। अब पिछाडी बसौं, इजिप्टको सेना आइसक्यो, के गर्ने? परमेश्वरले मोसाको जीवनद्वारा अद्भुत काम गर्नुभयो। अनि मोसाले आफ्नो हात पसारेर जब यो लाल समुद्रलाई छुयो, तब यो लाल समुद्र चाहिँ 2 भाग भयो है। लाल समुद्र के भयो? 2 भाग भयो। 2 भाग हुँदाखेरि कस्तो हुन्छ तपाईहरुलाई मैले स्क्रिनमा देखाउने विचार गरेको थिए। लाल समुद्र चाहिँ 2 भाग भयो। लाल समुद्र 2 भाग भएपछि म तपाईहरुलाई अलिकति यो नक्सा देखाउँ भनेर अलिकति मैले खोज्न थाले, सरी। सरी, मैले तपाईहरुलाई यो देखाउन सकिन स्क्रिनमा। ल, सायद देख्नुहुन्छ होला। सानो नक्सा चाहिँ मैले देखाउन सके, त्यति ठुलो देखाउन सकिन। यो समुद्र चाहिँ के भन्दाखेरि, यो समुद्र चाहिँ बीचमा फाटियो। समुद्र चाहिँ बीचमा फाटियो, मास्तिरको पानी मास्तिरै, तलतिरको पानी तलतिरै, अनि समुद्रको बीच चाहिँ सुक्खा जमिन। यो मोसाले जब चाहिँ त्यो हात पसार्यो, त्यति बेला चाहिँ यो सुक्खा समुद्र चाहिँ 2 भाग भएर सुक्खा जमिन भयो। तपाईहरुले यति भए बुझ्नुभयो होला। तपाईलाई म पछि देखाउँला यसको अझै ठुलो फोटो। समुद्र चाहिँ 2 भाग भएर बीचबाट चाहिँ सुक्खा जमिन भएर इजरायलीहरु पार गर्यो। अचम्मको कुरा। अनि जब पिछाडीबाट फ्यारोको सेनाहरु आयो, अनि सेनाहरु चाहिँ जब समुद्रमा आइपुग्यो, त्यतिखेर चाहिँ समुद्र फेरि जोडियो, अनि सबै फ्यारोको सिपाहीहरु सेनाहरु नष्ट भयो, इजरायलीहरु चाहिँ पार तरे।
अब त्यस पछाडि के भयो भन्दाखेरि यहाँनिर यो पार तर्यो, लाल समुद्र रेड सी तरेर उनीहरू चाहिँ यहाँ मरुभूमिमा पुग्यो। यो विल्डरनेस अफ इथाम भन्छ, यो सबै मरुभूमि हो यो चाहिँ है, एकदमै मरुभूमि। अनि त्यस पछाडि यो मारा भन्नेमा परमेश्वरले यहाँ पानी, तितो पानी मिठो बनाइदिने भयो, इल्लिम, अनि विल्डरनेस अफ सिनाई। अब माउन्ट सिनाई, सिनाई पर्वत भन्छ, सिनाई पर्वतमा चाहिँ उनीहरू त्यो ठाउँमा आइपुगेपछि परमेश्वरले इजरायलीहरूलाई चाहिँ 10 आज्ञा दिनुभयो, 10 कमान्डमेन्ट भन्छ है। यहाँ आइपुगेपछि चाहिँ 10 आज्ञा दिनुभयो। अब अर्को कुरा म तपाईहरुलाई के बताउन चाहन्छु भने यो कनान देख्नुहुन्छ यहाँनिर, यी कनान भन्ने चाहिँ यहाँनिर यी 17-18 नम्बरतिर यरुशलेम, हेब्रोन, कनान, यो मेरो कर्सर घुमेको यो रातो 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 थोप्ला भएको चाहिँ कनान हो है। अनि यो रामसेसदेखि यहाँनिर पुग्नलाई जम्मा 40 दिनको मात्रै बाटो थियो। हेर्नुस् है, यो रामसेसदेखि यहाँ पुग्न 40 दिनको बाटो। ल 40 दिनमा पुगेन, अब केटाकेटीहरूसँग सबै पशु प्राणीसँग ढिलो, अब उनीहरूलाई 5 गुणा समय लाग्यो भने 40 पंचे कति हुन्छ? एकजनाले भनिदिनु त 40 पंचे कति हुन्छ? 200। अब 200 दिन लागे पनि हुने नि, तर उनीहरूलाई कति वर्ष लाग्यो यहाँबाट कनान देशमा पुग्नलाई? 400 वर्ष, 40 वर्ष। ल 40 वर्ष, 430 वर्षमा उनीहरू यहाँनिर दासत्व भएर बाँच्यो। अनि यो 40 दिनको बाटो पार गर्न चाहिँ उनीहरूलाई 40 वर्ष लाग्यो। हेर्नु त, 40 वर्ष, 40 दिनमा पाउनु पर्ने आशिष 40 दिनमा पाउनु पर्ने आशिष पाउनलाई तपाईहरुको कसैको म्युट छ होला, के अरे अनम्युट भएको छ, म्युट गरिदिनु होला, किनभने मैले स्क्रिन शेयर गरिरहेको छु। 40 दिनमा पाउनु पर्ने आशिष उनीहरूलाई पाउनलाई कति वर्ष लाग्यो? 40 वर्ष। हेर्नुस् है, यहाँबाट जाँदै गर्दा यहाँनिर पुग्दा परमेश्वरले 10 आज्ञा दिनुभयो, अहिले हामी हेर्छौं। त्यस पछाडि यहाँनिर यहाँ हुँदै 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 यहाँ पुगेपछि यो 10-11 नम्बरमा पुगेपछि कनान देशको भेट लिनलाई मोसाले 10 जना मानिसहरू पठायो। अनि उनीहरू यहाँ गएर कनान देशमा भेट लिए। बुझ्नुभयो त? कनान देश कस्तो छ भनेर, त्यहाँको चाहिँ अंगुरको झुप्पा नै अब त्यस पछाडि 2 जनाले बोक्नु पर्ने खालको मान्छे चाहिँ, तर एकदम त्यहाँको राक्षसहरू जस्तो। अनि 10 जना मध्ये 8 जनाले चाहिँ के भन्यो, हामी सक्दैनौं, त्यहाँ जानै सक्दैनौं, मान्छे नै त्यहाँको राक्षस जस्तो छ, त्यहाँको मान्छेहरू डर लाग्दो छन्, उनीहरूसँग हामी लडाई लड्न सक्दैनौं। तर यहोशू र कालेबले चाहिँ होइन, हामी सक्छौं, हामी जाउँ, बाटो लागौं भनेर उनीहरू चाहिँ यो कादेश बढ्ने भन्ने 12 नम्बरको, हेर्नु त 12 नम्बरको ठाउँ, यो कादेश बढ्नेसम्म पुग्यो। यहाँबाट चाहिँ ती परतिर थियो क्या, कनान नजिकै थियो। तर उनीहरूको अनाज्ञाकारिताले परमेश्वरलाई फेरि उनीहरूलाई घुमाएर चाहिँ तल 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 इजोन गिबर भन्ने ठाउँ, फेरि पहिला यहीँबाट गएको फेरि ती ल्याउनु भयो। हेर्नु त, अनि मोसाले पनि यो कादेश बढ्ने केही गर्न सकेन। फेरि यो कादेश बढ्नेबाट यसो हुँदै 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 आयो। अनि यहाँनिर माथि 16 नम्बरमा छ नि माउन्ट निबो भन्ने, यतानिर पुग्दा चाहिँ मोसाले यहाँदेखि पारिपट्टि यो मृत सागर, यो हरियो मृत सागर, यहाँ माथि चाहिँ तपाईको यर्दन नदी,
यर्दन नदी छ अनि यर्दन नदीदेखि पारिपट्टि यो यरुसलेमलाई उसले यो कनानको ठाउँलाई उसले हेर्यो अनि मोसा पनि त्यहाँ पारि जान पाएन। अनि यो इजिप्टबाट निस्केको 6 लाख भन्दा बढी इजरायलीहरू लगभग सबैजना गरेर 12-15 लाख मानिसहरू मध्ये यो इजिप्टबाट निस्केर गएको मान्छेहरू कोही पनि यो कनान देशमा पुग्न पाएन। यो इजिप्टमा जन्मेको 2 जना मात्रै, यहोशू र कालेब मात्रै। यहोशू र कालेब मात्र उनीहरू कनान देशमा पस्न पायो अनि अरु चाहिँ सबै बाटोमा जन्मेकोहरू है, बाटोमा जन्मेको मानिसहरू मात्रै, नयाँ पुस्ता मात्र यो कनान देशमा पस्न पायो। अनि कसरी भन्ने कुरा यो सबै तपाईले प्रस्थानको पुस्तक अब तपाईले राम्रोसँग पढ्नुपर्ने हुन्छ। कहाँ कहाँ के घटना भयो, 4 नम्बर 5 नम्बर 6 नम्बर यसलाई स्क्रिनशट गरेर राख्नुहोस् अनि तपाईले यो के ठाउँमा के भएको छ यो सबै घटना तपाईले पत्ता लगाउन सक्नुहुन्छ। ल यो यात्राबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा तपाईहरुले नबिर्सिनु होला। 40 दिनमा पुग्नुपर्ने यात्रा उनीहरुलाई 40 वर्ष लाग्यो। उनीहरुलाई चाहिँ गाइड चाहिँ बादलले गर्थ्यो, दिनमा बादलले, रातमा आगोको ज्वालाले। किनभने मरुभूमिको ठाउँ थियो, बादल नहिनेसम्म उनीहरु हिँड्यो भने घामले पोलेर मरिन्थ्यो। किनभने मरुभूमिको घाम हामीलाई थाहा छ कति डरलाग्दो हुन्छ भनेर। 50 डिग्री 45 डिग्री भन्दा माथिको तापक्रम हुन्छ। अनि त्यो मरुभूमिको बाटोमा जबसम्म बादलको छाया, दिनमा बादलको खाँबो बनी रातमा आगोको ज्वाला बनी भन्ने गीत छ नि, परमेश्वरले इजरायलीहरूलाई राति आगोको ज्वाला बनेर रक्षा गर्नुहुन्थ्यो भने दिनमा चाहिँ बादल बनेर ठ्याक्कै उनीहरू बसेको माथि बादल छाउँथ्यो अनि मात्र उनीहरू बाँच्न सक्थ्यो। अनि त्यो बादल नहिनेसम्म उनीहरू हिँड्न सक्दैन थियो। अनि त्यो बादल नसरिन्जेलसम्म उनीहरू त अब हिँड्न सक्दैन। अनि जब जब उनीहरू अनाज्ञाकारी भयो, परमेश्वरको विरुद्धमा काम गर्यो, परमेश्वरको विरुद्धमा बोल्यो, मूर्ति पुज्न थाल्यो है। यहाँनिर यो सिनाई पर्वतमा मोसा चाहिँ परमेश्वरसँग बातचित गर्नलाई, 10 आज्ञाको पार्टी लिनलाई परमेश्वरले दिनुभएको, परमेश्वरसँग बातचित गर्नलाई मोसा चाहिँ सिनाई पर्वतमा गएको बेला इजरायलीहरूले त आफूले लाएर ल्याएको सबै गहना सुनहरू सबै भेला पारेर त उनीहरूले त सुनको बाछो बनाएर पुजिराखे है। धरती फाटेर निलेको छ उनीहरूलाई त्यतिखेर। अनि उनीहरूको अनाज्ञाकारिताले गर्दा, उनीहरूले परमेश्वरको वचनलाई अनाज्ञाकारी आज्ञा पालन नगरेको, गनगन गरेको, परमेश्वरको विरुद्धमा, मोसाको विरुद्धमा गनगन गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ यही मरुभूमिमा 40 वर्षसम्म घुमिहिँड्नु पर्यो है। 40 वर्षसम्म तल र माथि, माथि जान्छ पुग्न खोज्छ, फेरि तल झर्यो। ठ्याक्कै हाम्रो आत्मिक जीवन यस्तै हो। आशिष पाउनु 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 आँटेको हुन्छ, फेरि हामी चुकिहाल्छौँ। कि हामी गनगन गर्न थाल्छौँ, कि हामीले परमेश्वरको विरुद्धमा काम गर्न थाल्छौँ, फेरि हामी तल झर्छौँ। यहाँ हेर्नु त 12 नम्बर यो कादेश बढ्ने भनेको चाहिँ पारी नजिकै पुगिसकेको थियो कनान। फेरि चाहिँ उनीहरू चाहिँ फेरि झरेर यहाँ तल आउनु पर्यो उनीहरू है। यो बाटो सिधै जान सक्थ्यो तर उनीहरू चाहिँ घुमेको छ, तल र माथि जिगज्याग यहाँ माथि पुगेको छ, फेरि यता घुमेको छ, फेरि तल आएको छ, फेरि माथि गएको छ, फेरि यो टुप्पम पुगेको छ है। अनि यो यरीहो यर्दन नदी चाहिँ त्यहाँबाट यहाँ यो माउन्ट निबोमा पुग्दाखेरि मोसाको निधन भयो। अनि त्यस पछाडि चाहिँ यहोशूको माध्यमद्वारा उनीहरू चाहिँ यो यरीहो सहरलाई उनीहरूले आक्रमण गरेर यो यरीहो सहरलाई चाहिँ परास्त गरेर अनि उनीहरू चाहिँ यो यर्दन नदी पारी चाहिँ कनान थियो। अनि यो कनान देशमा उनीहरू प्रवेश गरेको कुरा हामी पाउँछौँ। अब हामीले यो बाइबल अध्ययनबाट, आजको यो यात्राबाट सिक्नुपर्ने कुरा चाहिँ हामी जति हामी अनाज्ञाकारीको भयौँ, जति परमेश्वरमा अधन्यवादी भयो, जति हामीले धेरै गनगन गर्यो, परमेश्वरबाट पाउने आशिष चाहिँ हाम्रो निम्ति उति नै टाढो हुँदै जान्छ। बुझ्नुभयो त? उति नै टाढो हुँदै जान्छ। हामी बेला बेला आशिषलाई पाउन खटिरहेका हुन्छौँ, सफलता हात पार्न आँटिरहेका हुन्छौँ,
फेरि कहिले हामी घमण्ड गर्छौं, कहिले हामी रिस गर्छौं, कहिले हामी गनगन गर्छौं, कहिले हामी परमेश्वरको विरुद्धमा काम गर्छौं, फेरि हामी तल झर्छौं, फेरि जस्ताको तस्तै है। त्यसकारणले गर्दाखेरि आज तपाईं र म परमेश्वरमा धन्यवादी भएर लाग्न अत्यन्तै जरुरी छ। अब हामी अन्तिममा आइपुगेका छौं। प्रस्थान 20 अध्यायको 3 देखि 17 पदसम्ममा परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा दिनुभयो है। यो 10 आज्ञा तपाईहरुलाई थाहा छ पक्कै पनि। सुरुमा परमेश्वरले कतिवटा आज्ञा दिनुभएको थियो उत्पत्तिमा? कसैले भन्दिन त? उत्पत्तिमा परमेश्वरले कतिवटा आज्ञा दिनुभएको थियो? खोइ हौ, बोल्नु न हौ। नामै काटेर भन्नुपर्छ के हो? परमेश्वरले हजुर चलिरहेछ पास्टर, केही बुझिन मैले। हजुर मेरो नेट स्लो चलिरहेछ, हजुरले बोल्नु भएको बुझिन मैले, प्रश्नै बुझिन। परमेश्वरले सुरुमा उत्पत्तिमा कतिवटा आज्ञा दिनुभएको थियो? कोही बोल्नु भएन त? एउटा कताबाट आवाज आयो एउटा हैन? सुरुमा परमेश्वरले एउटै मात्र आज्ञा दिनुभएको थियो, त्यो पनि लिखित होइन, मौखिक। तिमीहरूले सब फल खाए हुन्छ तर यो बगैँचाको बीचको रुखको फल चाहिँ नखानु भनेर एउटै आज्ञा दिनुभएको थियो, मौखिक, त्यही पनि लिखित होइन। मानिस त्यो पालन गर्नदेखि चुक्यो। त्यो पालन गर्न चुकेको कारणले गर्दाखेरि मृत्यु प्रवेश गर्यो। त्यस पछाडि कनान देशमा अब जाँदै गर्दाखेरि परमेश्वरले इजरायलीहरूलाई 10 आज्ञा दिनुभयो, लिखित 10 कमान्डमेन्ट चाहिँ परमेश्वरले लेखेर दिनुभएको। यतिसम्म त्यहाँ प्रस्थानको पुस्तकमा पाउँछौ परमेश्वरले आफ्नै हातले खोप्नु भएको अरे त्यो है। ढुङ्गाको शिलामा, ढुङ्गाको पार्टीमा चाहिँ परमेश्वरले आफ्नै हातले खोपेर 10 आज्ञा दिनुभयो। अनि त्यस पछाडि मान्छेले त्यो 10 आज्ञा पनि पालन गर्नलाई गाह्रो भयो। अनि त्यस पछाडि थुप्रै आज्ञाहरू थपिँदै गयो। प्रस्थानको पुस्तकमा, लेवीको पुस्तकमा हामीले हेर्यौं भनेदेखि त्यस पछाडि अरु थुप्रै आज्ञाहरू थपिँदै गयो। यो गर, त्यो नगर, यो गर, त्यो नगर, थुप्रै आज्ञाहरू थपिँदै गएर अन्तिममा 500 भन्दा बढी व्यवस्था, 500 वटा भन्दा बढी व्यवस्था भयो, आज्ञाहरू क्या। 500 वटा भन्दा बढी। 500 वटा भन्दा बढी भनेको अब यो दिन हिँड्न नहुने, त्यो दिन खाना नहुने, यो दिन काम गर्न हुने, यो दिन नहुने, यो दिन भारी बोक्नु नहुने, त्यो दिन भारी बोक्नु नहुने, यो दिन हलो जोत्नु नहुने, त्यो दिन हलो जोत्नु नहुने, यो दिन श्रीमानदार श्रीमती सँगै सुत्न नहुने, त्यो दिन यति धेरै व्यवस्था भयो है। 500 वटा भन्दा बढी व्यवस्था। अनि यो व्यवस्थाको बोझले चाहिँ लाद दिएर मान्छे चाहिँ झन् सारा थिचियो, दबियो। अनि अब यो व्यवस्थाले चाहिँ मान्छेलाई उद्धार गर्न सक्दैन भनेर फेरि येशू ख्रीष्ट तपाईं र मेरो निम्ति यो संसारमा आउनुभयो। अनि उहाँ हाम्रो निम्ति मरिदिनु भयो। हामीले भोग्नु पर्ने पापको सजाय उहाँले बोकिदिनु भयो। अनि त्यहाँबाट येशूले के सिकाउनु भयो? 2टा कुरा मात्र भन्नुभयो। तिमीहरूले परमेश्वरलाई आफ्नो सारा प्राणले, हृदयले, समझशक्तिले प्रेम गर्नु, अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु है। किन भन्दाखेरि परमेश्वरलाई प्रेम गर्ने मान्छेले सबै कुरा, परमेश्वरको वचनलाई पछ्याउँछ। आफ्नो छिमेकीलाई प्रेम गर्ने मान्छेले आफूलाई पनि प्रेम गर्छ है। कति सजिलो कुरा येशूले हामीलाई राखिदिनु भएको छ। तर अब हामी यो पनि गर्न चुक्यौं भनेदेखि हामीले पनि 40 वर्षमा पाउनुपर्ने आशिष हामीले 400 वर्षमा नि नपाउन सक्छ है।
हामीले 10 वर्षमा पाउनुपर्ने आशिष हामीले बुढो भएर हामी 90 वर्ष हुँदा पनि नपाउन सक्छ। त्यसकारणले गर्दा हामी परमेश्वरमा धन्यवादी भएर, परमेश्वरमा खुसी भएर हामीले परमेश्वरको वचनलाई राम्रोसँग हामीले पालन गरेर हामीले जिउनुपर्छ। र हामी लगभग आजको हामी अन्तिम भागमा आइसकेका छौँ। तपाईहरु निदाउनु भएको छ कि छैन मैले देख्न पनि पाएको छैन। धेरैजनाको भिडियो छैन किनभने राति छौँ हामी यति बेला नेपालमा, अनि त्यो भएर पनि होला। अब अन्तिममा आजको प्रश्न तपाईहरुलाई म राख्न चाहन्छु। तपाईहरुले स्क्रिनशट गर्नु होला अथवा सेभ गरेर राख्नु होला। मिश्रमा आएको 10 विपत्तिहरू के हुन्? पद सहित देख्नुहोस्, बाइबलको पद सहित। एक कर्मबद्ध तरिकाले है। 1 नम्बरमा यो विपत्ति, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा यो, 5 नम्बरमा यो। अनि बाइबलको पद पनि यो विपत्ति यति पददेखि यति अध्यायको यति पददेखि यतिसम्ममा छ है। अब झिंगाको विपत्ति कति अध्यायको कति पददेखि छ, अन्धकारको विपत्ति कति अध्यायको कति पददेखि छ। 10 वटा विपत्तिहरू के हुन्? पद सहित लेख्नु होला। पहिलो प्रश्न, दुईटा मात्रै प्रश्न छ। अनि प्रश्न नम्बर 2 मा चाहिँ 10 आज्ञा चार्ट हुनुपर्ने। चार्ट यो इंग्लिश शब्द नेपालीमा लेख्दा गल्ती भएको छ, कुरा तर बुझ्नुहुन्छ होला। 10 आज्ञा चाहिँ चार्ट पेपरमा लेखेर आफ्नो घरको भित्तामा राख्नुहोस्, टाङ्नुहोस् है। 10 आज्ञा चाहिँ तपाईले राम्रोसँग चार्ट पेपरमा मजाले लेख्नुहोस्। एउटा चार्ट पेपर कति पर्छ? 10 रुपैयाँ पर्छ होला। राम्रोसँग तपाईले होमवर्क गर्नु भने 200 रुपैयाँको रिचार्ज पाउनुहुन्छ। त्यसले गर्दाखेरि 200 रुपैयाँको टपअप अथवा अझै राम्रो गर्नु भने 300 को नि पाउनुहुन्छ। त्यसले गर्दाखेरि एउटा मजाले 10 रुपैयाँ पर्ला चार्ट पेपर। ठुलो चार्ट पेपरमा किनेर 10 आज्ञा चाहिँ तपाईले कसरी हुन्छ, कुन स्टाइलले लेख्दाखेरि राम्रो हुन्छ, आकर्षित राम्रो घरको भित्तामा देखिने ठाउँमा तपाईले 10 आज्ञा चाहिँ लेखेर चट्ट तपाईले टाल्नुहोस्। अनि त्यसको फोटो खिचेर मलाई पठाउनु होला है। दोस्रो प्रश्न, ल दुईटा मात्रै होमवर्क छ यो पाली। पहिलो प्रश्न, मिश्रमा आएको 10 वटा विपत्तिहरू बाइबलको पद सहित क्रमबद्ध तरिकाले 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै 10 नम्बरसम्म विपत्तिहरू लेख्ने। दोस्रोमा 10 आज्ञा, यो चाहिँ प्रस्थान 20 अध्यायमा छ है। प्रस्थान 20 अध्यायको 3 देखि 17 सम्ममा छ। प्रस्थान 20 अध्यायको 3 देखि 17 सम्ममा 10 आज्ञा चाहिँ पहिलो आज्ञा 1 नम्बरमा के हो, 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर गर्दै 10 आज्ञा र 10 विपत्ति। अनि 10 वटा विपत्ति के हुन् लेखेर तपाईले फोटो खिचेर अथवा तपाईले टाइप गर्नुहुन्छ, इमेलमा पठाउनुहोस्। अनि यो 10 आज्ञा चाहिँ एउटा चार्ट पेपरमा, तपाईलाई कस्तो पेपरमा लेख्न मन लाग्छ, सेतो, पहेँलो, रातो, नीलो, जस्तै तपाईलाई जुन मन पर्छ चार्ट पेपर किनेर ल्याएर राम्रोसँग ठुलो अक्षरमा राम्रो ह्यान्डराइटिङले यो 10 आज्ञा तपाईले लेख्नुहोस्। अनि आफ्नो भित्तामा तपाईले टसाएर त्यसको फोटो खिचेर पठाउनु होला। र आजको होमवर्क यति नै। एकदम सजिलो छ यो पालिको होमवर्क। तपाईहरु सबैजना सहभागी हुनु होला। सहभागी हुनेहरुले प्रत्येकले तपाईले पुरस्कार पाउनुहुनेछ, यो होमवर्क गर्नुहुनेहरुले। अनि अहिलेसम्म होमवर्क गरेर पनि पुरस्कार पाउनु भएको छैन भने मलाई भन्नु होला। यो नेटको प्रब्लमले गर्दा, इन्टरनेट बैंकिङ प्रब्लमले गर्दा 1-2 जनालाई मैले पठाउन सकेको छैन। यो प्रोग्राम सकेपछि, हाम्रो स्टडी सकेपछि म पठाउँछु। र अरु पाउनु भएको छैन भने तपाईहरुले भन्नु होला। तपाईहरुलाई उत्साहको लागि, तपाईहरुले गर्नुभएको मेहनतको फल परमेश्वर अझै यो त तपाईहरुको फाइदाको लागि हो, तर तपाईलाई उत्साह होस् भनेर मैले पनि तपाईलाई यो पुरस्कृत गर्ने गरेको छु। तपाईहरु सबैजनालाई सहभागीको लागि धन्यवाद छ।